यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। हिजो मात्रै पदबाट मुक्त भएका राजेन्द्र महतोको नागरिकताको छानबिन सुरु, नक्कली भेटिए देश निकाला हुन सक्ने। एकै झड्कामा 20 मन्त्री पदमुक्त हुने सर्वोच्चको अन्तरिम आदेशपछि राजनीतिक दलको यस्तो प्रतिक्रिया। बालुवाटारको विदाई भेटमा प्रधानमन्त्री ओली आक्रोशित, अदालतमा राजनीति भयो, प्रचण्डले भनेको कुरा ठ्याक्कै कसरी मिलिरहेको छ। गलत बाटो अँगाल्दाको परिणाम देश, पार्टी र जनताले भोग्दैछ माधव कुमार नेपाल। सर्वोच्चको निर्णयपछि प्रधानमन्त्री ओलीलाई नारायण काजीले भने अति भएपछि खत नै हुन्छ। ए हुन् हिजो सर्वोच्च अदालतको आदेश अनुसार पदमुक्त भएका 20 मन्त्रीहरूको नामावली। महेश बस्नेतको खरो टिप्पणी प्रचण्डले भने जस्तै भएको छ। अदालतको फैसला सेटिङमा हुन सक्ने। विपक्षी गठबन्धनको चेतावनी, सङ्घर्षबाट प्राप्त उपलब्धिहरू नै गुम्ने खतरा उत्पन्न भएको छ। एकाएक प्रधानमन्त्री ओली भए फायर, सर्वोच्चको आदेशप्रति असन्तुष्ट जनाउँदै भने बढ्ता राजनीति भएको छ। र प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि आजबाट नियमित सुनाई हुँदै प्रधानमन्त्री ओलीलाई डरै डर पथ खुस्किने सम्भावना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद, सरकार र नेकपा तहस नहस पार्नुको परिणाम देशले भोगिरहेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत संसदमा 2/3 बहुमतका साथ बलियो सरकार बनेको र इतिहासकै ठूलो कम्युनिस्ट पार्टी बनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले संसद, सरकार, नेकपा र नेकपा एमालेलाई तहस नहस पारेर गलत बाटो रोज्नुको परिणाम सिङ्गो देशले भोग्नु परेको बताएका हुन्। वरिष्ठ नेता नेपालले सरकार र पार्टीको पदको दुरुपयोग गरेर पटक पटक गलत निर्णय गर्दै जाने स्थितिले पार्टी, देश र कसैलाई गन्तव्यमा नपुर्याउने र राम्रो परिणाम पनि नदिने बताएका छन्। उनले मुलुकलाई भड्खालोमा पुग्नबाट जोगाउनु पर्ने भन्दै संविधान, गणतन्त्र र नेपाली जनताको हितको रक्षा गर्न सम्पूर्ण वामपन्थी, लोकतान्त्रिक र परिवर्तनकारी शक्तिहरू एक हुनुपर्ने बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न गरेको निर्णयलाई लिएर आफ्नो प्रतिक्रिया जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत नेता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै अति भएपछि क्षति हुने बताएका छन्। ओलीले चालेका असंवैधानिक, अलोकतान्त्रिक तथा राष्ट्रिय हित प्रतिकूल निर्णयहरूलाई अदालतले बदर गरिदिएको बताएका छन्। उनले संविधान र लोकतन्त्रको धज्जी उडाइएको स्थितिलाई अदालत एक हदसम्म रोकेको पनि दावी गरेका छन्। उनले लेखेका छन्, अति भएपछि क्षति नै हुन्छ। सर्वोच्च अदालतको पछिल्लो फैसलाले ओलीले चालेका असंवैधानिक, अलोकतान्त्रिक एवं राष्ट्रिय हित प्रतिकूल निर्णयहरूलाई बदर गरिदिएको छ। संविधान र लोकतन्त्रको धज्जी उडाएको स्थितिलाई अदालतले एक हदसम्म रोकेको छ। जबकि यो मुलुक राजनीतिको काम हो, सबैलाई चेतना होस् भन्दै चेतावनी दिएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा राजनीति भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सर्वोच्च अदालतले जेठ 21 र 27 गते ओलीको मन्त्री परिषद विस्तारको निर्णयलाई मंगलबार बदर गरेपछि ओलीले मन्त्रीहरूलाई बालुवाटार बोलाएका थिए। मन्त्रीहरूसँगको छलफलमा ओलीले अदालतमा सेटिङ भएको आरोप लगाएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दिन अघि मात्रै मन्त्रीहरू पदमुक्त हुने भने अभिव्यक्ति दिएकाले अदालतमा सेटिङ भएको बताएको निवर्तमान संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री उमाशंकर अरग्याले जानकारी दिएका छन्। प्रचण्डजीले अदालतले फैसला नगर्नु अघि नै बोलेका कुरा कसरी ठ्याक्कै ठ्याक मिलेको छ। उहाँले जे भन्यो फैसला त्यही अनुसार आएको छ।
यसमा राजनीति भयो कि भएन भनेर कुरा उठेको छ उनले बताएका छन्। मन्त्रीहरूसँगको विदाई भेटमा ओलीले आफू लोकतन्त्रका लागि लडेकाले कहिल्यै पनि हार मान्ने नेता नभएको समेत दाबी गरेका छन्। अदालतको आफ्ना हरेक निर्णयमा अंकुश लगाएको बताएका ओलीले पछिल्लो निर्णयले सरकार सञ्चालनमा कठिनाई भएको समेत बताएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री लक्ष्मणलाल कडाले प्रधानमन्त्रीले भोलि पार्टीको बैठकमा छलफल गरेपछि मात्रै आफ्नो आगामी कदमका बारेमा तय हुने धारणा राखेको बताएका छन्। अदालतको आदेशका बारेमा पार्टीको बैठकमा छलफल गरेपछि मात्रै आगामी कुराको बारेमा भन्छु भन्नुभएको छ उनले बताएका छन्। कडाले आफूले पनि आफ्नो पार्टीमा छलफल गरेपछि फेरि प्रधानमन्त्रीसँग कुरा गरेर अघि बढ्ने सहमति भएको बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार बदर गर्ने गरी सर्वोच्च अदालतबाट भएको अन्तरिम आदेशप्रति आफूले केही बुझ्न नसकेको बताएका छन्। उनले अदालतको आदेश मान्नुको विकल्प नरहेको भन्दै अदालतले के गर्न खोजेको हो भन्दै गम्भीर प्रश्न उठाएका छन्। या त आफूले नबुझेको हो कि भन्ने समेत खुलाएका छन्। अदालतको आदेशपछि बालुवाटारमा निवर्तमान मन्त्रीहरूसँगको छलफलमा ओलीले सो कुरा बताएका हुन्। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री उमाशंकर अरगियाका अनुसार छलफलमा प्रधानमन्त्री ओलीले अदालतले सरकारका काममा एकपछि अर्को अवरोध खडा गरेको टिप्पणी गरेका थिए। दर्शकबिन त्यसगरी सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको सुनाई आजदेखि निरन्तर हुने भएको छ। प्रतिनिधि सभा विघटन बदर गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 जना सांसदले दिएको रिटमाथि आज सुनाई हुन लागेको हो। आजको सुनाईमा देउवा पक्षबाट 3 जना वरिष्ठ अधिवक्ताहरू बद्रकुमार कार्की, शम्भु थापा र महादेव यादव तथा 2 जना अधिवक्ता खम्ब बहादुर खाती र गोविन्द शर्मा बन्दीले बहस गर्ने भएका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहनुभएका अधिवक्ता खातीले 20 मिनट बहस गर्ने र त्यसपछि अधिवक्ता बन्दी र वरिष्ठ अधिवक्ता यादवले 40 मिनट बहस गर्ने सर्वोच्च अदालत प्रशासनले जारी गरेको सूचनामा जनाइएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता कार्कीलाई 1 घण्टा र थापालाई 1.5 घण्टा समय छुट्याइएको छ। सुनाइका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डा आनन्द मोहन भट्टराईको संवैधानिक इजलास बनाइएको छ। सोही इजलासले गत जेठ 26 गते सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय विपक्षीका नाममा देखाउ आदेश जारी गरेको थियो। संसद विघटन विरुद्ध मुद्दा सुनाई हुने लाग्दा प्रधानमन्त्री ओलीको मुटु हल्लिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीका एकपछि अर्को गर्दै सबै निर्णयहरू खारज गर्दै आएको छ। त्यसैगरी इतिहासमै बलियो प्रधानमन्त्री बनेर चुलिएको केपी शर्मा ओलीको राजनीतिक उचाइ आफ्नै कारण झन्झन ओह्रालो लागेको छ। सर्वोच्च अदालतले कार्यकारीको स्वेच्छाचारी निर्णयमाथि क्रमशः अंकुश लगाउँदै जान थालेपछि प्रधानमन्त्री ओली आक्रामकताबाट अब रक्षात्मक बन्न पुगेका छन्। नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले दिएको आदेश लगत्तै मंगलबार फेरि प्रतिनिधि सभा विघटन पछिको मन्त्री परिषद विस्तारलाई मान्यता नदिने निर्णयले ओलीको स्वेच्छाचारी यात्रामाथि धक्का लागेको छ। सर्वोच्चका पछिल्ला आधा दर्जन जति आदेशले राष्ट्रिय राजनीतिमा ओलीको शक्ति क्रमशः शिथिल बनाउँदै लगेको छ। दलहरूका बीचमा उनी एक्लैदी गएका छन्। अदालतकै निर्णयले आफ्नै पार्टीभित्र पनि ओली अप्ठ्यारो मोडमा पुगिसकेका छन्। आफूले नेतृत्व गरेको एमालेको एकताका लागि संवाद चलिरहेका बेला अदालतको फैसलाले नेता माधव कुमार नेपाल पक्षको हात माथि परेको छ। राजनीति शास्त्री प्राध्यापक कृष्ण खनालले प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक सान्दर्भिकता जोगाउने हो भने 1 मिनट पनि अब पदमा बस्न नहुने बताएका छन्। अदालतले प्रधानमन्त्रीबाट भएका निर्णयहरू असंवैधानिक छन् भनेर भनिसकेको छ। अब तिमी प्रधानमन्त्रीको पदमा बस्नलाई अयोग्य छौ भनेर पदबाट हट भन्न मात्रै बाँकी छ। खनालले भने प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको फैसला आउन बाँकी छ, तर यो पनि बुझ्नेका लागि सन्देश काफी छ। परिस्थिति क्रमशः प्रतिकूल बन्दै जान थालेपछि ओली पक्षले यसको समग्र राजनीतिक समीक्षा गर्ने जनाएको छ। यो अप्रत्याशित फैसला हो। यसले राष्ट्रिय राजनीतिलाई जटिल मोडतर्फ धकेलिएको छ। यो फैसलाका असरहरू मुलुकको शासन प्रणालीमा लामो समयसम्म रहनेछ, एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले भनेका छन्। यसबारे हामी समीक्षा गरेर थप धारणाहरू बाहिर ल्याउनेछौँ। प्रतिनिधि सभा विघटन गरेर नागरिकता अध्यादेश जारी गर्ने र काम चलाउ हैसियतमा पुगेपछि पनि सामान्य अवस्थामा जस्तै मन्त्री परिषद विस्तार गर्ने ओलीका 2 कदम राजनीतिमा आफ्नो शक्ति र सान्दर्भिकता जोगाउने मुख्य कडी
रहेका थिए। ओलीलाई टिकाउन सत्ताको टेको बनेर जनता समाजवादी पार्टी जसपाको एउटा खेमा उभिएको थियो। अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले साथ दिँदा पछिल्लो पटक उनी सत्ता बहिर्गमनबाट जोगिएका थिए। त्यसको बदलामा ओलीले नागरिकता अध्यादेश र विभिन्न आन्दोलनका क्रममा पक्राउ तथा फरार सूचीमा रहेका जसपा कार्यकर्ताको मुद्दा फिर्ता गर्ने काम गरेका थिए।